राष्ट्रिय बैंकले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार कुल वस्तु व्यापार 17.9% घटेको छ। आयात 19.1% र निर्यात 29.1% घटेको राष्ट्रिय बैंकको तथ्याङ्क छ। आर्थिक संकट, न्यून व्यवसाय लगायतका कारण व्यापार व्यवसाय घट्दै गएको छ। पछिल्लो समय काठमाडौँका अधिकांश ठाउँमा पसल भाडामा, पसल बिक्रीमा टुलेट र सटर खाली छ भन्ने सूचनाहरू देख्न पाइन्छ। आम नागरिकहरूसँग आय आर्जनको स्रोत छैन। बजारमा महँगी बढेको छ। कोरोनाका कारण विश्वसँगै नेपालको अर्थतन्त्र केही सुस्ताउँदै गएको छ। व्यवसाय छाडेर पलायन हुनेको दर बढ्दै जाँदा अधिकांश ठाउँका सटर तथा कोठाहरू खाली भएको हो। व्यापार व्यवसाय ठप्पै जस्तो छ, यतिखेर केही नै भएको छैन। अहिले होइन, त्यही एक दुई महिनादेखि नै झन् व्यापार खस्किँदै आइरहेको छ। ब्याङ्कको ब्याज दरहरू पनि तिर्न सकेका छैन, घरबेटीको घर भाडा पनि तिर्न सकेका छैन। पैसा नै फ्लोर भएको छैन कि के हो कुनै मान्छेसँग कोही छ नि, पैसा त्यस्तो ऊ देखिँदैन। सामान्य निकै लानेले पनि अहिले एकदम नगर्ने रूपमा मात्रै लगिरहेका छन्। अहिले उपत्यकाका अधिकांश घरहरू भाडामा लागेका छैनन्। व्यापार व्यवसायका लागि खुलेका उपत्यकाका करिब 35% पसल खाली भएको नेपाल राष्ट्रिय व्यवसाय महासङ्घको आकलन छ। उपत्यकाका प्रमुख व्यापारिक केन्द्र न्युरोड, सुन्दरा, बानेश्वर, चाबहेल लगायतका क्षेत्रमा पसल खाली हुने क्रम बढिरहेको महासङ्घको भनाइ छ। एकातिर लागत बढेको छ, अर्कोतिर घर भाडामा अत्याधिक बढेर भएको छ। ब्याङ्क र वित्तीय क्षेत्रको दादागिरी झनै बढेर गएको छ। अनि सबैतिरको भइसकेपछि अहिले सटरहरूमा बस्नको स्थिति छैन, उद्योगहरू बन्द भएका छन्, कल कारखानाहरू बन्द भएका छन्। त्यो सबै भइसकेपछि अहिले त्यहाँ नियन्त्रण गरेर बस्ने सक्ष स्थिति नभइसकेपछि अब काठमाडौँमा त मैले जहाँसम्म चाहिँ अहिले न्युरोड पनि यहाँ अहिले न्युरोड पेरिफेरीमा हुनुहुन्छ तपाईँहरू, यहाँहरू घुमेर हेर्नुहोला, न्युरोडमा पनि टुलेट लेखेको धेरै देखिरहेछ। यो COVID-19 अहिलेसम्म धेरै सटरहरू चाहिँ बन्द भए, धेरै सटरहरू चाहिँ भए, त्यो चाहिँ भयो होइन। त्यस कारणले गर्दाखेरि धेरै साना उद्योगी, साना व्यापारीहरू, व्यवसायीहरू चाहिँ अब यहाँ बाँच्न सक्ने स्थिति नभएपछि सटर ताला लगाएर हिँड्ने एउटा चाहिँ माहौल बनेको छ। भन्सार विभागले सार्वजनिक गरेको चालु आर्थिक वर्षको फागुनसम्मको तथ्याङ्क अनुसार वैदेशिक व्यापार घाटा 17.9% कमी आई 953.59 करोड रुपियाँ पुगेको छ। अघिल्लो वर्षको यही अवधिमा व्यापार घाटा 34.5% बढेको थियो। हाल बजारमा विदेशबाट 60-70% हारारीमा खाद्यान्न आयात गरिन्छ। सोही अनुपातमा उत्पादन भने कम हुँदै गएको विश्लेषण गरिएको छ। व्यापार व्यवसायबाट उत्पादित वस्तु चाहिँ को डिमान्ड हुनु पर्यो, माग हुनु पर्यो होइन। माग हुनको लागि जसले माग गर्नु पर्ने उसित पैसा हुनु पर्यो, उपभोक्ताहरूसित, खरिदकर्ताहरूसित। त्यस कारणले गर्दा खरिदकर्ता पनि कम छन् किनभने उनीहरूसित पैसा कम छ। र उत्पादन गरौँ अथवा त्यसलाई मूल्य घटौँ, अझ आकर्षित गरौँ भन्यो भने ब्याङ्कबाट पैसा पाउन सक्ने अवस्था छैन। आफूसितको बजेट बचत सकिसकेको छ अनि लिनुपर्ने ठाउँको पैसा पाएको छैन उद्योगिक व्यवसायले, अनि ब्याङ्कले दिँदैन भनेपछि तिनटैवटा स्रोत, आफूसितको बचत, लिनुपर्ने ठाउँबाट पनि नपाएको, बचत पनि सकिएको र ब्याङ्कबाट पनि नपाएको भएपछि हातमा पैसा पनि भएन होइन। अब त्यसो भइसकेपछि त अनि स्वाभाविक ढङ्गले व्यवसाय बिक्री कम हुने भयो, बिक्री कम भएपछि उत्पादन कम हुने भयो, पैठारी पनि कम हुने भयो। यसरी व्यवसायिक क्षेत्रका सटरहरूमा टुलेट भनेर टाँसिएका बोर्डले व्यापार व्यवसाय गर्दै गएको तथा कोठा भाडा समेत तिर्न धाउधाउ भएर सटरहरू खाली हुँदै गएको देखाउँछ। यसले व्यवसायको अवस्था निकै नाजुक बन्दै गएको पुष्टि गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यमुना सापकोटा, काठमाडौँ।